आज के लिए हो गया, आज के लिए हो गया ना, आज के लिए हो गया है। गिटी पोख्दै हुनु हुन्छ, अब चाहिँ गिटी बोक्नु हिँडेको हामी चाहिँ यस्तो टन्टालापुर घाममा भैयाहरू खाना खानु हुँदैछ र हामी चाहिँ अब गिटी ओसार्नु कसै रड ओसार्नु हिँडेको आएको छैन क्या। तल लानुपर्छ, तल देख्नु हुँदै होला, त्यहाँ पुऱ्याउनुपर्छ यहाँ परबाट। ओ बोलायो, बनाऊ के बनायो, ए ल मजाले बनाऊ है। खोइ बोलाएन हौ, लानुपर्ने चाहिँ यही हो गेटी। अब लानुपर्छ गेटी, केटा रहँदैछ पर बस, दुई भाइ रट ओछार्छ, मेरो चाहिँ गिटी बोकाई। अब लागेको केटा, कति किलो हुन्छ हो एक एउटा खम्लामा? मिस्टेक भयो नि है, तँ घाम लाग्यो आज। ए ओ बिस्तार छ हो,
एकदम गरम थट नको जस्तो पसिना आयो त अन्त साह्रो पर्छ नि है। पैसा कमाउनु साह्रो सजिलो छैन है, पसिनालाई पनि भेट्ने भए त साप पड्काइदिने। फाइभपल्ट भयो, अझै छ निकै, यहाँ तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ। यत्रो छ अझै, अझै यस्तो त दुई गाडी बोक्नुपर्छ, एकदम लङ डिस्टेन्स छ, एकदम साह्रो पर्छ ओढ्दोहरूमा। केटाहरूको चाहिँ यहाँ छ, पर रड ओछार्दैछ पहिला, अहिले चाहिँ म एक्लै यहाँ गर्दैछु। अनि घाम देख्नुहुन्छ, यस्तो कडा घाम छ। यहाँनिर चाहिँ भइहाको काम धमाधम भइरहेको छ, यसैको लागि गिटीहरू चाहिँ ओछारा हुँदैछ। निम्बु पानी खाएर त कस्तो फ्रेस भएको जस्तो भयो त, एकछिन त होला। त्यताबाट गएको ल, चिया पाउने, चिया पिउने टाइम भयो। यहाँ यहाँ चाहिँ हाम्रो भैयाहरूले एकदम मजाले के भन्छ यसलाई पोस्टको लागि रडहरू कहाँ हुन्छ हौ, हेडमिस्त्री हेडमिस्त्री त देख्न पडेको भन्दैछ। भैयाले दामी काम गर्दैछ। भैया लोक मिस्त्री, नेपाली लोक के भयो, लेबर भरिया।
फेरि है बिस्कुट ए भैया हेबी गुल्यो हुन्छ नि हेरि चिया सिया पिएर पनि अब फेरि पनि कामतिर लागेको अलिक शीतल हुँदैछ 4:30 भयो आइपुग्यो जग्गामा यत्रो घटिसकेको छ अब भर्नुपर्छ काका काका तपाईँसँग त्यो अस्ति भनेको गर्नुपर्ने थियो अस्ति भनेको गर्नुपर्ने थियो त्यो हो सबै सकेर क्या हो हुन्छ हजुर अब चाहिँ ओह्रालो लाग्दैछु म यस्तो छ बाटोहरू अहिले चाहिँ अलिक शीतल भयो ल अब भेटिस् ल ओ लाग्दैन को पानी सानो हो का कि ठुलो होइन तपाईँको पानी त पानी होइन कसको